नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिय स्मृति ढकाल। सुरुमा यस प्रसारणका मुख्य शीर्षकहरू। बाँकेमा मंगलबार थप 3 जनामा कोरोना संक्रमण पुष्टि। बीपी कोइरालाको 38औं स्मृति दिवसमा बाँकेमा विभिन्न कार्यक्रमको आयोजना, तरुण दलद्वारा वृक्षारोपण। नेपालमा थप 150 जनामा कोरोना पुष्टि, कुल संक्रमित संख्या 17,994। पटक पटक स्थगित हुँदै आएको नेकपाको थाई कमिटी बैठक पुनः एक साताका लागि स्थगित। र नेपाली कंग्रेसको केन्द्रीय खेलकुद विभागले सागमा 16 जितेका खेलाडीलाई नगदसहित सम्मान गर्ने। अब समाचार विस्तारमा। भेरी अस्पताल नेपालगञ्जले मंगलबार जारी गरेको सूचना अनुसार खजुरा गाउँपालिका वडा नम्बर 2 का थप 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि गरेको छ। क्वारेन्टिनमा बसेका 34, 31 र 38 वर्षका पुरुषमा संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। यस्तै भेरी अस्पतालमै गरिएको परीक्षणमा दाङका 3 जना पुरुषमा समेत कोरोना संक्रमण देखिएको छ। यसैबीच बाँकेमा मंगलबार थप 2 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। स्वास्थ्य कार्यालय बाँकेका अनुसार सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराबाट नेपालगञ्ज उपमहानगरपालिका 14 की 2 महिला कोरोनाबाट मुक्त भई डिस्चार्ज हुनुभएको हो। यो सँगै बाँकेमा कोरोनाबाट निको भई घर जानेको संख्या 368 पुगेको छ। जिल्लामा हालसम्म 390 जनामा कोरोना पुष्टि भएको छ, जसमध्ये 2 जनाको मृत्यु भइसकेको छ। 368 जना निको भएर घर फर्किएका छन्। अब 2वटा आइसोलेसनमा 20 जना बिरामी उपचारार्थ रहेको स्वास्थ्य कार्यालय बाँकेले जानकारी दिएको छ। दैलेखबाट उपचारका लागि नेपालगञ्ज मेडिकल कलेजको नेपालगञ्ज स्थित शिक्षण अस्पतालमा सोमबार आएका 1 जना बिरामी कोरोना पोजिटिभ पाइएको छ। दैलेखमा उपचार सम्भव नभएपछि नेपालगञ्ज शिक्षण अस्पतालमा गम्भीर अवस्थामा आएका दैलेख ढुङ्गेश्वर गाउँपालिका 1 का 33 वर्षीय पुरुष कोरोना पोजिटिभ रहेको पुष्टि भएको हो। बिरामीलाई केही बेर इमर्जेन्सीमा राखेर आपतकालीन उपचार गरी आइसियुमा भर्ना गरिएको थियो। आइसियुमा भर्ना गरिए लगत्तै उनी कोरोना पोजिटिभ देखिएको रिपोर्ट आएको भनी दैलेखबाट खबर आएको थियो। श्वास प्रश्वासको समस्या रहेका ती बिरामीको उपचार जारी राखेर केही समयका लागि इमर्जेन्सी विभागलाई बन्द गरेर पूर्ण रूपमा सेनिटाइज गर्नुका साथै सरसफाई गरेर पुनः सञ्चालनमा ल्याइएको अस्पतालले जनाएको छ। इमर्जेन्सी विभागमा 7 जना र आइसियु विभागका 5 जना स्वास्थ्यकर्मीलाई क्वारेन्टिनमा पठाइएको जानकारी दिँदै अस्पतालका सहनिर्देशक डाक्टर रोमन किदवाईले बिरामीसँग आएका 2 जना आफन्तलाई अस्पतालकै आइसोलेसनमा राखिएको पनि जानकारी दिनुभयो। प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली कंग्रेसका संस्थापक नेता बीपी कोइरालाको 38औं स्मृति दिवस मंगलबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। बीपी स्मृति दिवसका अवसरमा नेपाली कंग्रेस बाँकेले नेपालगञ्जमा बीपीको शालिगमा माल्यार्पण गरेको छ। नेपाली कंग्रेस बाँकेको आयोजनामा भएको कार्यक्रममा पार्टीका जिल्ला स्तरीय नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। माल्यार्पणपछि कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी सभापति किरण कोइरालाले बीपीको सिद्धान्तलाई सबैले पालना गर्नुपर्नेमा जोड दिनुभयो। सभापति कोइरालाले नेपाली राजनीतिमा शिखर पुरुष बीपी कोइरालाले देखाएको बाटोमा कंग्रेस हिँड्न सके उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। बीपी कोइरालाको आदर्श र मूल्यको राजनीति वीरकाल प्रयत्न स्मरणीय रहने पनि सभापति कोइरालाको भनाइ छ। अहिले 2/3 सरकार हुँदा पनि जनताले अनुभूति गर्न नपाएको प्रसंग कोट्याउँदै सभापति कोइरालाले जताततै भ्रष्टाचार मौलाएको टिप्पणी गर्नुभयो। किनभने बीपीको पनि 2/3 सरकार थियो। त्यति बेलामा उहाँले धेरै डेभलपमेन्ट गर्नुभयो र उहाँको डेभलपमेन्टलाई हेरेर राजा डराएर उहाँलाई कुगरे र आज कम्युनिस्टको 2/3 सरकार यत्रो लामो यात्रा पार गरिसकेपछि भर्खर कम्युनिस्टको 2/3 सरकार भएको छ। तर यो 2/3 सरकारले जनतालाई तहस नहस बनाएको छ। भ्रष्टाचारीको माथिदेखि तलसम्म यति चाहिँ छ कि यसको म केही भन्न सक्दिनँ। त्यसकारण हामी सबैजना अलर्ट भएर जागरुक भएर यो सरकारको विरोध गरौँ र चाहिँ कार्यक्रममा पार्टी उपसभापति सुनिल नरसिंह राणा, सचिव तप्त पौडेल लगायतका नेता कार्यकर्ताको उपस्थिति थियो। साहित्यकारको रूपमा समेत परिचित कोइराला प्रजातान्त्रिक समाजवादका प्रवर्तकका रूपमा मानिनुहुन्छ। 38 वर्ष अघि आजकै दिन साउन 6 गते बीपी कोइरालाको निधन भएको थियो।
बीपी कोइरालाको 38औं स्मृति दिवसका अवसरमा तरुणदल बाँकेले मंगलबार नेपालगञ्ज उपमहानगरपालिका 13 मा रहेको उदयपुर स्वास्थ्य चौकीमा रहेको जमिनमा वृक्षारोपण गरेको छ। नेपाली कांग्रेस बाँकेका सभापति किरण कोइराला, प्रदेश 5 का सांसद तथा कांग्रेस सचेतक सुरेन्द्र हमाल, प्रदेश 5 का सांसद याकुब अन्सारी लगायतले वृक्षारोपण गर्नुभएको थियो। वृक्षारोपण अघि आयोजित औपचारिक कार्यक्रममा बोल्ने सहभागी नेताहरूले बीपी कोइरालाको समाजवादको सिद्धान्तलाई कांग्रेसीहरूले बिर्सिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए। तरुणदल बाँकेका अध्यक्ष वीरेन्द्र बहादुर शाहको सभापतित्वमा भएको कार्यक्रममा बोल्दै प्रदेश 5 का सांसद तथा कांग्रेस सचेतक सुरेन्द्र हमालले बीपीको आदर्शलाई सबै नेता तथा कार्यकर्ताहरूले स्मरण गर्नुपर्ने धारणा राख्नुभयो। वर्तमान अवस्थामा बीपीको आदर्शलाई प्रत्येक कांग्रेसीहरूले आत्मसात गर्नुपर्नेमा उहाँको जोड थियो। मानव विशेषण प्रसाद कोइराला शरीर हामी बीच उपस्थित नरहे तापनि उहाँका विचारहरू, उहाँका सिद्धान्तहरू आज तपाईहरु हामी सबैको मनमा र मस्तिष्कमा छ। तर बीपी कोइरालाको सिद्धान्त हामीले अपनाए तापनि बीपी बाबुको व्यवहार आचरण हामीले अपनाउन सकेनौँ जस्तो लाग्छ। उहाँले पार्टी एकताका लागि स्थानीय तहदेखि नै पहल थाल्नुको विकल्प नभएको बताउनुभयो। नेपाली कांग्रेस बाँकेका सभापति किरण कोइरालाले बीपीको विचार र चिन्तनलाई सबैले पालना गर्ने हो भने पार्टी एक भएर अघि बढ्ने धारणा व्यक्त गर्नुभयो। महाधिवेशन प्रतिनिधि लक्ष्मीनारायण शाहले बीपी कोइरालाले सिकाएको बाटोमा हिँड्दै सबै एक भएर अगाडि बढे नेपाली कांग्रेस जनताको पार्टी हुने धारणा राख्नुभयो। बीपी का विचारहरूप्रति, बीपी का सिद्धान्तहरूप्रति, उहाँका आदर्शहरूप्रति हामीले केही सिक्नु पर्दछ कि केही सोच्नु पर्दछ कि हामी केही सचिनु पनि पर्छ कि भन्ने कुरा पनि यो कार्यक्रमले सन्देश दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण आजको यस कार्यक्रममा म धेरै लामो समय नलिकन हामीले नेपाली कांग्रेसका निमित्त र नेपाली कांग्रेसलाई हिजोकै अवस्थामा पुर्याउनका निमित्त के गर्नुपर्दछ भनेर सबैले आत्मसात गरेर कांग्रेसका निमित्त र नेपाली कांग्रेसको चारतारे झण्डा र रुखलाई हामीले सम्झेर अगाडि बढ्यौँ भने भोलि पुनः नेपाली कांग्रेस पहिलेकै अवस्थामा फर्किने पूर्ण विश्वासका साथ म बिदा चाहन्छु। धन्यवाद। त्यस्तै तरुणदल बाँकेका अध्यक्ष वीरेन्द्र बहादुर शाहले पार्टीमा रहेको मत भिन्नतालाई त्याग्दै कांग्रेस एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। राम्रोसँग अगाडि हिँड्नुहोस्। हाम्रो आग्रह पार्टीका नेताहरूलाई के छ भने आफ्नो मत भिन्नता रहला त्यसमा, तर चाहिँ पार्टीको हक हितको लागि चाहिँ सबैभन्दा अग्रज नेताहरू चाहिँ एकसाथ भएर अगाडि बढिदिनु हुनेछ भन्ने कुरा हामी नेपाल तरुणदल बाँके हामी चाहन्छौँ त्यसमा। त्यसै गरी अहिले भर्खर हाम्रो उहाँले पार्टी एक भए मात्र वर्तमान सरकारका गलत कदमहरूको प्रतिवाद गर्न सकिने बताउनुभयो। कार्यक्रममा प्रदेश सांसद याकुब अन्सारी, संविधान सभा सदस्य मैकुलाल वाल्मीकि, बादशाह कुर्मी, राजकुमार वर्मा, क्षेत्रीय सभापति रमेश कुमार गुप्ता, नेपाल महिला संघका अध्यक्ष नारायणी रूपाखेती लगायतले आफ्नो धारणा राख्नु भएको थियो। एसएनबी नेपाल बाँकेले नेपालगञ्जका स्वास्थ्य चौकीहरूलाई विभिन्न सामग्री वितरण सुरु गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका 13 मा रहेको उदयपुर स्वास्थ्य चौकीबाट उक्त स्वास्थ्य सामग्री वितरण सुरु गरिएको बास एडभाइजर मुनबहादुर खड्गाले जानकारी दिनुभयो। कोरोना महामारीका बीच स्वास्थ्य संस्थाहरूलाई केही राहत पुगोस् भन्ने उद्देश्यले स्वचालित ह्यान्डवास, डस्टबिन, ह्यान्डवास, त्यसै गरेर मोटर पम्प, पाइप, साबुन लगायतका सामग्री प्रदान गरिएको छ। नेपालगञ्जका 22 वटा स्वास्थ्य संस्थामा उक्त सामग्री प्रदान गरिने बताइएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझै बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब राष्ट्रिय खबर। मंगलबार नेपालमा थप 150 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप नयाँ 150 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,994 पुगेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बीपी अस्पताल धरानमा गरिएको परीक्षणका क्रममा
11 जना, कोशी अस्पताल विराटनगरमा 3 जना, प्रादेशिक अस्पताल विराटनगरमा 3 जना, जनकपुरमा 42 जना, वीरगञ्जमा 3 जना, चितवनमा 4 जना, हेटौडामा 5 जना, धुलीखेलमा 3 जना, पाटनमा 1 जना, शिक्षण अस्पतालमा 14 जना, स्टार अस्पताल ललितपुरमा 1 जना, पोखरामा 12 जना, रूपन्देहीमा 1 जना, भेरी अस्पताल नेपालगञ्जमा 6 जना, सुर्खेतमा 2 जना, दैलेखमा 9 जना, चौरझारीमा 1 जना, डडेलधुरामा 4 र सेती अस्पताल धनगढीमा गरिएको परीक्षणका क्रममा 27 जनामा कोरोना देखिएको हो। गत 24 घण्टामा 3963 पीसीआर परीक्षण भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। को प्रयोगशालाको परीक्षण विवरणतिर लागौं। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 3963 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 21704 रहेको छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 609 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12477 अथवा 69.34% संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। कोरोनाका कारण अहिलेसम्म देशभर 40 जनाले ज्यान गुमाएका छन्। प्रथम निर्वाचित प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला बीपीको 38औं स्मृति दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा कांग्रेस र भाद्री संगठनले विभिन्न स्थानमा कार्यक्रमको आयोजना गरेको जनाएका छन्। दिवसका अवसरमा बीपी कोइराला स्मृति ट्रस्टले काठमाडौँमा माल्यार्पण कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा सहभागीहरूले कोइरालाको योगदानको चर्चा गरेका थिए। त्यस्तै उनीहरूले बीपीलाई स्मरण गरिरहँदा यसलाई पटक सुनोस्। त्यस्तै उनीहरूले बीपीलाई स्मरण गरिरहँदा भाव नभएको आवरण मात्र बाँकी रहेको बताएका थिए। 2015 सालको निर्वाचनमा कांग्रेसले 2/3 बहुमत ल्याएपछि कोइराला पहिलो निर्वाचित प्रधानमन्त्री हुनुभएको थियो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको नेपाली साहित्यमा पनि महत्त्वपूर्ण योगदान छ। बीपीको प्रजातान्त्रिक समाजवाद र मेलमिलापको नीति अहिले पनि सान्दर्भिक मानिन्छ। 6 साउन 2039मा कोइरालाको निधन भएको थियो। पटक पटक स्थगित हुँदै आएको नेकपा थाई कमिटी बैठक मंगलबार केही बेर बसेर 1 साताका लागि स्थगित भएको छ। बालुवाटारमा बसेको बैठकले बाढी पहिरोबाट प्रभावित बनेकाहरूको उद्धार र राहतमा खटिने निर्णय गर्दै बैठक साउन 13 गतेसम्मका लागि स्थगित गरिएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले राहत र उद्धारमा गम्भीरतापूर्वक लाग्न सरकारको ध्यानाकर्षण समेत गराउने निर्णय गरेको छ। ध्यानाकर्षण गराउने निर्णयले सरकारलाई दबावको सिर्जना गर्ने उहाँको भनाइ छ। बाढी पहिरोमा फँसेकाहरूको राहत र उद्धारका लागि स्वयंसेवी रूपमा जुट्न पार्टीका नेता तथा कार्यकर्तालाई पनि निर्देशन दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले बैठकमा अन्य विषयमा केही छलफल नभएको र पार्टीको आन्तरिक विषयमा आगामी बैठकमा छलफल हुने बताउनुभयो। लगातार बाढी पहिरो र डुबानबाट ठुलो धनजनको क्षति भएको सन्दर्भमा नै एउटा प्रस्ताव पारित गरेको छ। प्रस्तावको ब्यौरा यस्तो छ। गत जेठ 30 गते मनसुन सुरु भए यता लगातार वर्षाले गर्दा देशमा विभिन्न भागमा बाढी पहिरो र डुबानमा परेका छन्। बाढी पहिरो डुबान लगायतका प्राकृतिक विपत्तिका कारण साउन 6 गतेसम्म 233 जनाको ज्यान गएको छ। 98 जना बेपत्ता भएका छन् भने 49 जना घाइते भएका छन्। 282 भन्दा बढी घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। सयौं परिवार घरबारविहीन र विस्थापित भएका छन्। बैठकमा व्यस्तताका कारण प्रधानमन्त्री केपी शर्मा ओली भने उपस्थित नभएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। पार्टीको विवाद समाधानका लागि मंगलबार नै नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको थियो। ओली र प्रचण्ड बीच पटक पटक छलफल भए पनि नेकपा भित्रको विवाद भने साम्य हुन सकेको छैन। ओलीले मंसिरमा महाधिवेशन गर्ने प्रस्ताव गरेपछि नेकपाको विवाद थप चुलिएको छ। नेकपा थाई कमिटी असार 10 गते सुरु भएको थियो। यातायात व्यवसाय र यातायात मजदुरहरू बिहिबारदेखि सार्वजनिक यातायातका साधन सञ्चालन गर्न तयार भएका छन्।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघले संयुक्त रूपमा मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफूले साउन 8 गते बिहीबारदेखि सार्वजनिक सवारी सञ्चालन गर्ने जानकारी दिएका हुन्। ब्याज दरमा पूर्ण कर्जा चाह्यो भने हामीले 3टा कुरा उठायौँ। अर्को कुरा के गर्यौँ? हाम्रो यातायात सञ्चालन गर्ने जुन सहचालक र सहचालकलाई स्वास्थ्य सामग्रीले सुरक्षित गर्नु पर्यो भन्यो, बिमा गरिदिनु पर्यो भन्यो। आफरको माग श्रमिक र जनताकै लागि भएको भन्दै उनीहरूले अब सहज रूपमा यातायात सञ्चालन हुने जानकारी दिए। सार्वजनिक सवारीहरू जोर बिजोर प्रणालीका आधारमा सञ्चालन हुने महासंघको भनाइरहेको छ। कोरोना महामारीको बहानामा श्रमजीवी पत्रकारलाई रोजगारीबाट हटाउने तथा तोकिएको पारिश्रमिक नदिने सञ्चार माध्यमलाई कारबाहीको दायरामा ल्याउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकले कोरोना संक्रमणले श्रमजीवी पत्रकार र सञ्चार क्षेत्रमा पारेको प्रभावका सम्बन्धमा छलफल गर्दै यस्तो निर्देशन दिएको हो। कोरोना महामारीले सिर्जना गरेको सुरक्षाको असहज र जोखिमयुक्त परिस्थितिमा पनि अहरात र खटेर सूचना प्रवाह गर्ने श्रमजीवी पत्रकार र कार्यरत कर्मचारीलाई जबरजस्ती रोजगारीबाट हटाउने, बेतलबी विधामा राख्ने, तोकिएको पारिश्रमिक नदिने, सेवा सुविधा कटौती गर्ने जस्ता श्रमजीवी पत्रकार ऐन विपरीतको काम गर्ने सञ्चार गृहलाई कारबाही गर्न सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्गाले जानकारी दिनुभयो। सूचना प्रवाह गरी पेशागत दायित्व निर्वाह गरिरहेका श्रमजीवी पत्रकार र सञ्चार माध्यममा कार्यरत कर्मचारीहरूलाई जबरजस्ती रोजगारीबाट हटाउने, बेतलबी विधामा राख्ने, तोकिएको पारिश्रमिक नदिने, सेवा सुविधा कटौती गर्ने र करार सम्झौता भङ्ग गर्ने जस्ता श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 विपरीतका कार्यहरू हुन नदिन र भएको पाइएमा कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन समिति नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिए। बैठकमा सञ्चार मन्त्री युवराज खतिवडाले आम सञ्चार माध्यमका लागि लगानी पारदर्शी गर्न सरकार लागि परेको पनि जानकारी दिनुभयो। खतिवडाले सञ्चार माध्यममा श्रमजीवी पत्रकारलाई पारिश्रमिकको समस्या आउने भनेर नै सामाजिक सुरक्षा कोष ल्याइएको जानकारी दिनुभयो। यसमा हामीले के भन्यौं, सरकारले के भन्यो भने चैत्र महिनाको चाहिँ जेसुकै भए पनि कामदारहरूको ज्याला चाहिँ तलब चाहिँ प्रतिष्ठानले बेहोर्नुहोस् है भन्यो। त्यसपछि वैशाख महिनामा के भन्यो, 50% श्रमिकहरूको कामदारहरूको चाहिँ 50% अहिले रोजगारदाताले बेहोर्नुहोस्, बाँकी 50% चाहिँ तपाईहरुले दिन सक्ने अवस्था पुगेपछि दिनुहोला। नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले पत्रकारका श्रम र सृजनाबाट कमाएका सञ्चार माध्यमले अहिले आएर कोभिड-19 का कारण देखाउँदै जागिरबाट निकाल्ने गरेको बताउनुभयो। उहाँले सञ्चार माध्यमको समस्या समाधान नभई आन्दोलन चर्काउने चेतावनी दिनुभयो। पत्रकार विरुद्धको यो कदमका विरुद्ध हदैसम्मको आन्दोलनमा जान हामी बाध्य हुने अवस्थामा छौं। म एक दुईवटा उदाहरण यहाँ पेश गर्न चाहन्छु। बेतलबी विधा यसरी राखिएको छ कि 30 दिनको 1 महिना हुन्छ भने 2 दिन काममा लगाएर 2 दिनको तलब खातामा हालेर मैले जागिरबाट निकालेको छैन, मैले चाहिँ नि आफ्नो कर्तव्य पूरा गरिरहेको छु भनेर दाबी गर्ने सञ्चार माध्यमहरू पनि यहाँ छन्। बैठकमा विभिन्न सरोकारवाला संस्थाहरूले कोरोनाका कारण देखाएर श्रमजीवी पत्रकारलाई सञ्चार माध्यमले निकाल्न नहुने धारणा राखेका थिए। सांसदहरूले कोभिड-19 का कारणले श्रमजीवी पत्रकार बेरोजगार हुन नहुने धारणा व्यक्त गरेका थिए। काठमाडौँ उपत्यकाका खोला किनारमा बस्तीमा बाढी पस्न सक्ने जोखिम देखिएको छ। काठमाडौँ उपत्यकाका धेरै स्थानमा भारी वर्षा भएकाले खोला किनारमा रहेका बस्तीहरू बाढीको जोखिममा परेका हुन्। निरन्तरको वर्षाका कारण केही स्थानमा बाढी पसेको छ भने थप अन्य स्थानमा पनि बाढी पस्ने खतरा देखिएको छ। मनोहरा, हनुमन्ते, त्यसै गरेर ललितपुरको र भक्तपुर भई बहने प्राय सबै नदीमा पानी खतराको सतह आसपास पुगेको छ। नदी र नालाको पानी र सडक बस्तीसम्म आउन सक्ने भएकाले बेलुका समय उच्च सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले सबैलाई अनुरोध गरेको छ।
फोहोर नउठाएको भन्दै युवाहरूले नगरको फोहोर उठाएर जनकपुर धाम उपमहानगरपालिका कार्यालयको गेटमा थुपारेर विरोध जनाएका छन्। विगत 1 महिनादेखि फोहोर नउठाएका कारण नगर नै दुर्गन्धित हुन थालेपछि युवाहरूले नगर भित्रको फोहोरको डङ्गुर उठाएर उपमहानगरको मूल ढोकामा पुर्याएका हुन्। युवाहरूले जनकपुरको धामको रामानन्द चोक, जानकी मन्दिर, राजदेवी मन्दिर लगायतको स्थानमा बाट फोहोर जम्मा गरी ट्र्याक्टरमा लोड गरेर उपमहानगरपालिकाको मूल गेटमा पुर्याएका थिए। अब खेल समाचार। नेपाली कांग्रेसको केन्द्रीय खेलकुद विभागले सागमा स्वर्ण जितेका खेलाडी नगद सहित सम्मान गर्ने भएको छ। विभागले मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै 13औं साग खेलका स्वर्ण पदक विजेताहरूलाई नगद सहित सम्मान गर्ने निर्णय गरेको हो। त्यस्तै विभागले टोकियो ओलम्पिक 2021 मा नेपालका तर्फबाट सहभागी हुने खेलाडी र प्रशिक्षकहरूको कोरोना बिमा गर्ने जनाएको छ भने उक्त खेलको तयारी र सहभागिताका सम्बन्धमा तथा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपाली खेलाडीहरूको खेल सहभागिताका लागि गरिने तयारी, कोरोनाको सुरक्षा र सावधानी अपनाउँदै प्रशिक्षण सञ्चालन गर्न सरकारसँग माग गर्ने भएको विभागका प्रमुख मोहन बस्नेतले जानकारी दिनुभयो। कांग्रेस केन्द्रीय खेलकुद विभागको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता र 13औं दक्षिण एसियाली खेलकुदमा भएको खर्चको पारदर्शिता हिसाब देखाउन सरकारसँग माग गरेको छ। उहाँले ओलम्पिक कमिटीले विदेशीको सहायता लिँदा सरकारको अनुमति लिन नपर्ने भन्ने ऐनको प्रावधान खारेजीको माग समेत गर्नुभयो। नेपाली खेलाडीहरूले विश्व रङ्गमञ्चमा धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ र त्यो भूमिका निर्वाह गर्ने सिलसिलामा 13औं साफमा चाहिँ जुन 51वटा गोल्ड मेडल प्राप्त गर्नुभएको छ त्यसमा 1 देखि लिएर 4 गोल्ड मेडल प्राप्त गर्ने नेपाली खेलाडीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान सहित चाहिँ यो प्रोत्साहित गर्ने हिसाबले केही न केही रकम पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले अब यो गोल्ड मेडलिस्टहरूलाई एउटा पदक पाउनेलाई 10,000, 2टा पाउनेलाई 15,000, 3टा पाउनेलाई 20,000 र 4वटा पाउनेलाई 25,000। अब यो चाहिँ रकम थोरै भए पनि त्यस्तै विभागले 13औं सागमा भारतीय टिभी प्रसारकसँग लिएको 8 करोड रुपियाँको अहिलेसम्म हिसाब नदेखेकाले त्यसको हिसाब उपलब्ध गराउन समेत माग गरेको छ। यही खेल खबरसँगै बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा मंगलबार थप 3 जनामा कोरोना संक्रमण पुष्टि। बीपी कोइरालाको 38औं स्मृति दिवसका अवसरमा बाँकेमा विभिन्न कार्यक्रमको आयोजना, तरुण दलद्वारा वृक्षारोपण। नेपालमा थप 150 जनामा कोरोना पुष्टि, कुल संक्रमित संख्या 17,994 पुग्यो। पटक पटक स्थगित हुँदै आएको नेकपाको थाई कमिटी बैठक पुनः 1 साताका लागि स्थगित। र नेपाली कांग्रेसको केन्द्रीय खेलकुद विभागले सागमा स्वर्ण जितेका खेलाडीलाई नगद सहित सम्मान गर्ने। अवस्था बागेश्वरी समाचारबाट म प्रिय स्मृति ढकाल बिदा माग्छु। घरमै बसौं, सुरक्षित रहौं। हेर्दै गर्नुहोला बागेश्वरी टेलिभिजन। नमस्कार।